यस्तो दामी हुन्छ है। हेलो एन्ड नमस्ते गाइस, होप यु गाइस आर फाइन है। अनि म पनि एकदमै सन्चै छु है। सो आज त देखिहाल्नु भयो होला है, सेफ कोर्टमा छु है। आज कुनै राइड हुनेवाला छैन है। थम्बनेलमा हेरिसक्नु भयो होला तपाईँहरूले आज के देख्नुहुँदैछ यहाँनिर र के बनाउनु गइरहेछ हामी भनेर होइन। सो त्यही नै हो गाइस है। आज चाहिँ तपाईँहरूलाई म कोरियन कन्डक सुन्नुभएको होला तपाईँहरूले है। यदि थाहा छैन भने पनि तपाईँहरूले कन्डक भनेर गुगलमा सर्च गरेर है, कतिजनालाई याद होला है, कतिजना याद नभएकोलाई चाहिँ तपाईँहरू गुगलमा सर्च गरेर हेर्नु सक्नुहुन्छ के हो कोरियन कन्डक भनेर होइन। सो आज चाहिँ तपाईँहरूलाई म कन्डक बनाउने एकदम सिम्पल रेसिपी दिन्छु है। अनि तपाईँले घरमै पनि आफूले सामानहरू ल्याएर है बनाएर खान सक्नुहुन्छ होइन। सो आज त त्यही हो गाइस है। सामानहरू त के लाग्छ भनेर म देखाउँछु। सो आउनुहोस् तपाईँहरूलाई है। फर्स्ट अफ अल यो राइस फ्लोर, अनि यो कर्न फ्लोर, सुगर, व्हिट फ्लोर, अनि ससेज, अनि यो एग, अनि मोजरेला चिज है, अनि यो हो ब्रेड क्रम्स, अनि तपाईँहरूलाई जरुरत हुन्छ यो स्क्वेयरको है। अनि यो चाहिँ एकदम ब्लक चिज हो है। यो मोजरेला चिज हो, पिज्जामाहरू हाल्ने जस्तै, तर यो चाहिँ ब्लकमा आउँछ। ब्लकलाई चाहिँ तपाईँले काटेर यस्तो सानो सानो गर्नुपर्छ है। अनि मिल्क पनि चाहिन्छ हामीलाई है। तपाईँले जस्तो मिल्क पनि युज गर्न सक्नुहुन्छ है। नामहरू याद भयो राम्रोसँगले है। यति चाहिँ तपाईँलाई एकदम मोस्ट सामान चाहिँ यति तपाईँलाई चाहिन्छ है। सो गाइस है, तपाईँहरूलाई म मिक्सर कसरी बनाउनु भनेर सिकाउँछु है। तपाईँले चाहिँ यो हाम्रो व्हिट फ्लोरमा चाहिँ है राइस फ्लोर, हल्का राइस फ्लोर हाल्ने है। त्यहाँदेखि तपाईँको सुगर हाल्ने यहाँनिर, सुगर। त्यसपछि यो हो तपाईँको कर्न फ्लोर, अनि त्यहाँदेखि यसमा हाल्नुपर्छ हामीले अन्डा। अनि त्यसपछि तपाईँले यसलाई यसरी फिट्नु पर्ने हुन्छ होइन। यसरी फिट्ने। गाइस है, यहाँसम्म हेर्नु भयो होला है। त्यसपछि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो हो तपाईँको ब्याम्बो स्क्वेयर है। यो ब्याम्बो स्टिक हो। यसमा चाहिँ तपाईँले यो ससेजलाई चाहिँ होइन पहिला यसलाई यस्तो गरेर हाल्ने है। यस्तो गरेर हालेपछि यो तपाईँको जुन चाहिँ मोजरेला ब्लक काट्नु भएको छ तपाईँले है, यसलाई पनि त्यहाँदेखि यसलाई पनि यस्तो गरेर सट्टै हालेर यतिको बनाउने। गाइस अब चाहिँ है यो रेडी भयो है। यसलाई चाहिँ तपाईँले यो अघि बनाएको जुन चाहिँ मिक्सर थियो त्यो मिक्सरमा चाहिँ यसरी हाल्नुपर्ने हुन्छ होइन। यसरी हालेर चाहिँ त्यहाँदेखि ब्रेड क्रम्बमा यसरी गर्नुपर्छ। यसरी गरेपछि चाहिँ यसलाई तपाईँले विथ चम्चीको हातले है यसलाई मजाले यसरी ब्याटर गरेर, यो चाहिँ गाइस अथेन्टिक चाहिँ होइन है। अथेन्टिक चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ अब त्यसको लागि चाहिँ अब तपाईँलाई धेरै कुरा चाहिन्छ है। यो अब अथेन्टिक रेसिपी चाहिँ होइन अब रेसिपी चाहिँ रेसिपी हो, तर यो चाहिँ अब एउटा है मजाले होइन घरमै आफूले खानु सक्ने चल्तो बनाएर खाने खालको रेसिपीहरू हो होइन। सो त्यही नै हो। यसलाई यसरी गरेर है अघि नै यसलाई ब्रेड क्रम्बमा हालेर तपाईँले यसलाई यस्तो खालको एउटा सेप दिनुपर्छ। सो गाइस है, देख्न सक्नुहुन्छ है यो दिस इज द कन्डक है। यो चाहिँ यस्तो खालको हुन्छ है कन्डकको सेप चाहिँ। अन्त यसलाई चाहिँ अब सबैलाई नै यसरी नै बनाउनुपर्छ।
एकदम रेडी भइसकेको छ है फ्राई गर्नुको लागि। सो आउनुहोस् तपाईँलाई फ्राई गरेर देखाउँछु है त कस्तो हुँदैछ भनेर। एकदम यो चाहिँ एकदम आगो एकदम सानो गरेर होइन मिडियम टेम्परेचरमा होइन तपाईँले यसरी सट्ट फ्राई गरेर गाइस हेर्नुहोस् है यो यतिको ब्राउन भयो है यो यस्तो ब्राउन हुन्छ है अलिकति त्यहाँदेखि मात्रै यसको त्यो भित्रको अघिको जुन चाहिँ मसला चिज थियो त्यो मेल्ट हुन्छ है ससेज त्यो पाक्छ हो। सो गाइस है फाइनली हाम्रो यो कन्डक चाहिँ फ्राई भएर रेडी भयो है। त्यही हो है कस्तो हुन्छ भनेर है तपाईँहरूलाई म अब यो एकताल खाएर देखाउँछु है कसरी तानिन्छ भनेर हेर्नुहोस् ल। भेरी डिलिसियस गाइस। म आफ्नो हातमा आफै बिलिभ गर्न सक्दिनँ कि यस्तो मिठो हुन्छ भनेर हो। नाइस गाइस नाइस। सो त्यही नै हो गाइस है तपाईँहरू अझै पनि है केही कुराहरू बनाउनु लागि तपाईँहरू सजेसन माग्नुहुन्छ भने माग्नु सक्नुहुन्छ होइन। यो त दामी भएछ तपाईँहरू पनि दामी घरमा बनाएर खानुहोस् है। त्यही नै हो अब अर्को भ्लगमा भेट्नुपर्छ है। तबसम्मको लागि नमस्ते टेक केयर सेफ राइड है एभ्रिबडी राइडर्स है त्यति नै भन्न चाहन्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला होइन। मेरो भिडियोलाई लाइक गरिदिनुहोस् सपोर्ट गर्नुहोस्। त्यही नै हो गाइस द्याट्स इट। नमस्ते नमस्कार सत श्री अकाल बाई बाई।